सुन्ने लघुकथा। नमस्ते। शून्य लघुकथाको 19औं सहकारी अङ्कमा तपाईंलाई स्वागत छ। शून्य लघुकथाको आजको अङ्कमा पनि मैले डाक्टर विदुर चालिसेको रातो चामल लघुकथा सङ्ग्रह लिएर आइपुगेको छु। यसै सङ्ग्रहभित्रका 2वटा लघुकथाहरू हामी हरेक बुधबारको शून्य लघुकथामा सुन्दै आएका छौँ। आजको पहिलो चरणमा मैले डाक्टर विदुर चालिसेकै एउटा कथा यसबाट लिएको छु र यसैलाई वाचन गरेर सुनाउँछु। कथाको शीर्षक रहेको छ साधु। डाँडा पौवातिरको छोटो यात्रामा संलग्न प्रेमीहरू पहाडी उकालोतिर हुइकिरहेका थिए। उकालो सकिएपछि मान्यले अपरझट प्वाक्क ब्याक्के निकाले। साधुको कोटीमा लैबरी तपस्या। साधु शब्द सुनेर सबै एकछिन शान्त रहे अनि गाडी गुडिरहेको थियो। त्यसै मध्येको कविले प्याच्च बोले, त्यहाँ त अर्ग्यानिक छ, अर्ग्यानिक। सबै गलल्ल हाँसे। बाटो काटियो। रातको 8 बजे धुली माटी हुँदै गन्तव्यमा पुगियो। पहाडी चिसो बायो अनि हिउँदको समयमा ठिले लफडा गरिरहेको थियो। प्रायका नाटक तथा आँखाबाट चिसो लागेको पानी बगिरहेको थियो। नजिकै हुर बालिएको थियो। वाह, क्या टेस्टी। मोटेले माथितिर घाँटी फर्काएर च्याङ्ग्राको चोक्टा चप चप चपाउँदै मुखभरि रस निकाल्यो। जाडोको त्यो रात घुर तापिरहेका वरिपरि दाउराका धुवाले सबै पिरिएका थिए। लोकल अन्डा क्या स्वादिलो है, यो पो अर्ग्यानिक त होइन र? गजुरेलतिर फर्केर भन्यो। अर्ग्यानिक शब्दले अल्लारेलाई छोएर उसले झ्वाट्ट भन्यो, अर्ग्यानिक त जौ र गहुँको जमराको रस पो हो त। यसले सबै रोग निको पार्छ। कहाँ पार्छ? यसमा कुनै वैज्ञानिकता छैन। अक्कलेले तर्क गर्यो। ओहो, मेरो दाइलाई पनि यसले अल्सर, युरिक एसिड, कब्जियत, माइग्रेन, सुगर तथा प्रेसर सबै निको पार्यो। फतफतेले करायो। एकछिन अर्ग्यानिक रसबारे वाद विवाद चल्यो भने अर्कातिर साधुले तयार गरेको जाडोको अर्ग्यानिक रसले मात्तिँदै तिकाएका थिए। रात छिप्पिँदै थियो। सहभागीहरू साधु सन्त जस्ता ध्वनिका रूपमा ध्यानमग्न हुँदै गए। निकै बेरको सन्नाटाको बीचमा रेस्टुरेन्ट साउ साधुराम आइपुगे। साधुरामलाई देखेपछि आँखाहरू खुले। साधुले बनाएको अर्ग्यानिकले त साँच्चै साधु बनाइदिँदो रहेछ। प्राणप्रिय स्वरमा कराइरहेको भद्रको स्वर सुनेर सबै गलल्ल हाँसे। देख्नुभयो त साधुको जादु। अनिन्द्रका बीच रात काटेका उनीहरू सबैजना चुपचाप आफ्नो बाटो लागे। शून्य लघुकथाको यो चरणमा अहिले मैले सुनाएको कथाको शीर्षक थियो साधु। यसलाई मैले डाक्टर विदुर चालिसेको रातो चामल लघुकथा सङ्ग्रहबाट लिएको थिएँ। सुन्ने लघुकथा। शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। शून्य लघुकथाको यो चरणमा म फेरि डाक्टर विदुर चालिसेको अर्को लघुकथा लिएर आइपुगेको छु। रातो चामल सङ्ग्रहभित्रबाट अब मैले वाचन गर्ने लघुकथाको शीर्षक रहेको छ आइलिम र गैलिम। सन्तासको बीचमा सन्देश पसिन पसिना थिए। उता निर्भीकको आदेशको वर्षामा सबैजना लडाकुहरू तम तयार थिए। मध्यरातमा चौकी आक्रमणको योजना सबै लडाकुलाई सुनाइयो र कडा फरमान जारी गरियो। केटा हो, दुश्मनको आक्रमणलाई प्रत्याक्रमण गर्नु, सके मार्नु, नसके युद्धबन्दी भएर नफर्कनु।
निर्भीकको प्रशिक्षणपछि सबै विद्रोही दस्ताहरू आफ्नो निर्देशित गन्तव्यतर्फ लागे। जाँठो, त्यो क्या खुल्केको कडा पो दिँदो रहेछ, कछाडतिरको अल्छे विद्रोहीले भन्यो अनि साथीहरूसँगै आक्रमणको बेला चाहिने सबै सरदाम पिठ्यौमा बोक्यो। विद्रोही मानसिकता, पहाडको उकालो बाटो र शारीरिक शास्तिका बीचमा साँझ झमक्क पर्यो। रेडियो मार्फत खबर आयो, आजको रात जसरी नि चौकी आक्रमण हुनुपर्छ केटा हो। सलाम, केटाहरू अलि थाकेछन् क्यार्नी त, तिनका पिडोलामा कोर्रा ठोकम, अगाडि बढम। निर्भीकको आदेशपछि विद्रोही दस्ताको नेतृत्व गरेका सेवकले रेडियो बन्द गरे अनि थाकिरहेका दस्तालाई जम्मा गरेर निकै युद्धको सुर चढेका अनि उन्नत हिंसा उन्मादले रन्थनिएका विद्रोहीहरू आक्रमण पोजिसनका बीचमा थिए। बम, गोला, बारुद र गोलीका प्रहारहरू छुट्ने बेला थियो। रोजर, तयारी क्यार छौ? दस्ता पोजिसनमा छ। रोजर, शान्ति सम्झौता भयो, आक्रमण स्थगित। सेवक आफ्ना दस्ताहरूलाई सन्देश सुनाउँदै थिए। दस्ताका उन्मादले भरिपूर्ण विद्रोहीहरू पानी पानी भएर फर्कँदा गफ चलाउँथे। लडाईँमा आइलिम, सन्देश लियम, गैलिम, थारो पल्टेको उपल्लो दस्ता आइछ। भोक, प्यास, निद्रा, थकान जे भए पनि ती गललल्ल हाँसेर आफ्नो बाटो लागे। शून्य लघुकथाको यो चरणमा अहिले तपाईँले सुन्नुभएको लघुकथाको शीर्षक आइलिम र गैलिम हो। उहाँले यो शीर्षकलाई आइलिम र गैलिमको अर्थ पनि खुलाइदिनु भएको छ। यसै पुस्तकमा आइलिम भनेको आयौँ, गैलिम भनेको गयौँ, स्याङ्जाली बासिका भनेर पुस्तकभित्रको यो कथा सकिएपछि डाक्टर विदुर चालिसेले लेख्नु भएको छ। आजको शून्य लघुकथामा हामीले दुईवटा लघुकथा सुन्यौँ। डाक्टर विदुर चालिसेको पहिलो चरणमा साधु शीर्षकको लघुकथा सुन्यौँ भने दोस्रो चरणमा आइलिम र गैलिम लघुकथा सुन्यौँ। यो सँगै आजको लागि अब कार्यक्रमको समय सकिएको छ। डाक्टर विदुर चालिसेको रातो चामल लघुकथा सङ्ग्रहबाट हरेक बुधबारको शून्य लघुकथामा हामी दुईवटा लघुकथाहरू सुनाउँदै आएका छौँ। डाक्टर विदुर चालिसेको अर्को लघुकथा सङ्ग्रह जलान पनि अब बजारमा आइपुगेको छ र उहाँको यो सँगै प्रकाशित कृतिहरू युग बोल्छ कविता सङ्ग्रह 2047, सिसिफसको श्रापित मांसपिण्ड लघुकाव्य 2051, अभिलेखीय नेपाली क्रिया अनुसन्धान ग्रन्थ 2070, ऐतिहासिक नेपाली अवयव अनुसन्धान ग्रन्थ 2070, अभिलेखीय नेपाली व्याकरणको इतिहास अनुसन्धान ग्रन्थ 2074, सेनेगल कविता सङ्ग्रह 2074, अभिलेखीय नेपाली नाम धातु अनुसन्धान ग्रन्थ 2074, स्मृतिका पहाड कविता सङ्ग्रह 2075, कोशीका उडान कविता सङ्ग्रह 2075, च्याङमाईको डबली कविता सङ्ग्रह 2075 र जलान लघुकथा सङ्ग्रह 2077। यी सँगै थुप्रै पत्रिका समालोचनात्मक लेख, कविता, कथा सम्पादन तथा प्रकाशन गर्नुभएको छ उहाँले। डाक्टर विदुर चालिसेसँगको सहकार्य अङ्कको अर्को साता फेरि रातो चामलबाट दुईवटा लघुकथाहरू लिएर आउनेछु। तबसम्मको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बुलबुल पनि बिदा हुन्छु। तपाईँको समय सुखद बितोस्। नमस्ते। शून्य लघुकथा।